सभामुख महोदय मार्फत केही विषयमा संसद र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु नेपाल वायुसेवा निगमको सालाखाला पचास अर्ब ऋण पुग्यो यसका तेह्रवटा जहाजमध्ये मा पाँचवटा मात्र उठ्छन् त्यो पनि पाहाडाका इन्जिन भएको भाडाको इन्जिनले निगम झन्झन खातामा गएको बताइन्छन् इन्जिन मर्मत गरिए छत्तिस करोड भए पुग्नेमा भाडाको त्रिचालिस करोडमा चलाइँदैछ दिनको पाँच सात हजार नेपालीलाई वैदेशिक रोजगारीमा पठाइएको छ तर वाइट बडी जहाजमा निगम नोक्सानमा छ नेपालमा नचल्ने चिनिया जहाज किन खरिद गरियो प्रशिक्षित पाइलट नभएको कारण चिया चिनिया जहाज नचलेको बताइयो के सरकारले चिनिया जहाज चलाउन सक्ने पाइलटलाई प्रशिक्षण गर्न नसकेको हो र एकजना पाइलट तयार गर्न नसक्ने सरकारले देशको तु, नेतृत्व कसरी गर्ला प्रश्न उठिरहेको छ नेपाल वायुसेवा निगमबारे यसको व्यवस्थापन सञ्चालक समिति र सरकार बा सरकारबिच एक अर्कोमा प्र आरोप प्रत्यारोप भइरहेको छ पर्यटन मन्त्रीलाई नै जिम्मेवार बनाउने सरकारी संरचना बनाउनु जरुरी छ व्यवस्थापन करार वा सोल्टीको सेयर बिक्री वा नयाँ सडकको चौध रोपनी जग्गा बेचेर निगमको समस्या समाधान हुँदैन बरु निगमलाई पचास अर्ब ऋण पुर्याउने मन्त्रीहरूमाथि छानबिन गर्न एउटा संसदीय समिति बनाउनु जरुरी छ के मन्त्रीहरूले विभाग सम्हाल्न सकेनन् भनी सिंहदरबार व्यवस्थापन करारमा दिन मिल्छ निगमले कर्मचारी सञ्चय कोषसँग लिएको ऋणको ब्याजदर महँगो भएको हुँदा सो सावा ब्याज फिर्ता गर्न विदेशीसँग कम ब्याजको ऋण लिने तयारी गर्दैछ यो त देश नै नौ उपनिवेश गर्ने तयारी हो शासक दलहरूले कर्मचारी र आफ्ना कार्यकर्तालाई इमान्दार बनाउन सकेनन् भने कम्प्युटर सफ्टवेयर र सिसिटिभी लगाएर पनि सही हिसाब आउने छैन सरकारले कर्मचारी सञ्चय कोषको ब्याज दरबारे निर्णय गर्नु जरुरी छ निगमको कार्यकारी जिम्मेवारी पर्यटन मन्त्रीलाई नै दिने गरी सङ्गठन संरचना गर्नुपर्छ पर्यटन मन्त्री निगमको व्यवस्थापन र सञ्चालकलाई दोष दिएर उन्मुक्ति हुने व्यवस्थालाई संशोधन गर्नु जरुरी छ सभामुख महोदय नयाँ सत्ता समीकरण बनेको एक महिना पुग्न लाग्दा पनि साझेदार दलहरूबिचको अन्योल कायम भएको र गठबन्धन दलका नेताहरू नै ने अहिले कसरी सहकार्य चलिरहेको छ भन्ने अन्यल रहेको सरकारको भविष्य अन्यलपूर्ण रहेको वैशाख पन्ध्र गतेको उप, उप, उपनिर्वाचनको लागि सत्ता साझेदारहरूले संयुक्त उम्मेदवार तय गर्न नसकेको हुँदा यसबारे सत्ता गठबन्धनका नेताहरूलाई संसदमा बोल्न दिनु जरुरी छ र अमेरिकी कम्पनीले दस अर्ब छत्तिस करोड राजस्व छलेको बारे अर्थमन्त्रीलाई यहाँ स्पष्ट गराउनु जरुरी छ धन्यवाद